यो भिडियो चाहिँ एपिसोड 1 को कन्टिन्यू हुनेछ है। त्यसमा चाहिँ हल्का कट भएछ लास्टमा चाहिँ। लास्टको भिडियो चाहिँ डिलिट भएछ कि रेकर्ड भएन छ कि त्यसमा चाहिँ त्यसै कन्टिन्यू भिडियो हुनेछ है यसमा। सो यो भिडियोमा चाहिँ म मिडियन अनि मोड मात्रै निकाल्छु किनकि भिडियो लामो हुन्छ, त्यही भएर मिडियन र मोड मात्रै निकाल्छु। म क्वेसन चाहिँ म यहाँनिर सो गर्छु। फर्स्टमा क्लास फ्रिक्वेन्सी म टाइप गर्छु। यहाँ एक्सेलमा जानु पऱ्यो फर्स्टमा त हामीले। एक्सेल कहाँ छ? एक्सेलमा गएर यसमै बनाउँछु म एकचोटि क्लास लेख्नु होला अनि त्यसपछि यहाँनिर फ्रिक्वेन्सी क्लास इन्टरभल 0 to 10 छ। यहाँ डेट आइरहेको छ, समटाइम यस्तो खालको एरर आउन सक्छ। यसलाई चाहिँ कसरी सल्भ गर्ने? यहाँनिर यहाँ जानु होला सेलमा, त्यसपछि राइट क्लिक गर्नु होला अनि त्यसपछि फर्मेट सेलमा जानु होला। फर्मेट सेल गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि यहाँ टेक्स्टमा जानु, ओके गर्नु अनि यसलाई डिलिट गर्नु। यसलाई डिलिट गरिसकेपछि तपाईँले अब यसमा लेख्न सक्नुहुन्छ। अब आउँदैन यसमा त्यस्तो इरर चाहिँ। यस्तो खालको इरर आयो भने चाहिँ यसरी फिक्स गर्नु होला है। पज गरेर हेर्नु होला है, त्यो फास्ट भयो भने चाहिँ 20 to 30 अनि 30 to 40 40 to 50 50 to 60 कति थियो फ्रिक्वेन्सी? मैले बिर्सेँ। 10 25 40 15 छ 9 10 25 40 15 छ 9 10 25 40 40 15 6 9। अब तपाईँले फर्स्टमा मैले यसको मिडियन निकाल्छु मैले, किनकि क्वेसनमा नि मिडियन निकाल्यो भनेको छ नि त। यसको मिडियन निकाल्छु म फर्स्टमा। मिडियनको लागि तपाईँले फर्स्टमा अब मिड भ्यालु निकाल्नु पर्ने हुन्छ। मिड भ्यालु चाहिँ हामीले कपीमा के गर्थ्यो? अप्पर लोवर भ्यालु प्लस अप्पर भ्यालु बाई 2 गर्थ्यो हामीले कपीमा चाहिँ वर्किङ नोटमा होइन। यसमा चाहिँ तपाईँले कसरी गर्नुपर्छ भने यहाँ अप्पर भ्यालु लेख्नु अप्पर भ्यालु भन्दा नि यहाँ लोवर लेख्नु। फर्स्टमा लोवर भ्यालु लेख्नु, त्यसपछि यो साइडमा अप्पर भ्यालु लेख्नु यो सेलमा। त्यसपछि यहाँनिर मिड भ्यालु लेख्नु अर्को सेलमा अनि त्यसपछि यतापट्टि तपाईँले सिएफ लेख्नु। यति चाहिन्छ नि त तपाईँको लागि, के अरे मिडियनको लागि त यही कुराहरू चाहिन्छ नि त। यो मिडियन निकाल्नको लागि चाहिँ अब लोवर भ्यालुमा तपाईँले यो लेफ्ट साइडको हालिदिनु। यहाँ पोइन्टर हेर्नु ल, 0 10 20 30 40 0 10 20 30 40 50। अब यसमा यो राइट साइडको 10 20 30 40 50 60 10 20 30 40 50 60 यहाँ भयो। त्यसको मिड भ्यालु चाहिँ फर्स्टमा इक्वल टु दिनु सरी। अनि त्यसपछि तपाईँले अब यसमा ब्र्याकेट दिनु होला। ब्र्याकेट दिनुपर्छ कहिलेकाहीँ। त्यो हामीले क्यालकुलेटरमा नि गर्दाखेरि, साइन्टिफिक क्यालकुलेटरमा गर्दाखेरि कहिलेकाहीँ समटाइम इरर आउँछ नि त, तलमाथि हुन्छ नि त, किनकि बोर्ड मास अनुसार कहिले फलो गर्दैन नि त कुनै पनि क्यालकुलेटरले। त्यही भएर ब्र्याकेट दिनुपर्ने हुन्छ हामीले है। बोर्ड मास भनेको तपाईँले थाहा होला त्यो सिम्प्लिफाईको रुल, त्यसैले हामीले ब्र्याकेट दिनुपर्ने हुन्छ। नत्र यताउति भइदिन्छ क्या, जिग्ज्याग भएर क्यालकुलेसन भइदिन्छ क्या। एक्ज्याक्टलीको लागि चाहिँ तपाईँले बोर्ड मासलाई फलो गर्नुपर्ने हुन्छ है। अब यसमा तपाईँले के गर्नु होला, यहाँनिर बी कति छ? B19। यहाँ तपाईँले B19 भनेर लेख्न सक्नु पनि हुन्छ, अथवा तपाईँले यहाँ गएर क्लिक गर्नु पनि हुन्छ। राइट यो सेलमा गएर लेफ्ट साइडमा गएर क्लिक गर्नु पनि सक्नुहुन्छ है। लेफ्ट साइडको माउसको लेफ्ट साइडमा अथवा ल्यापटपको टच प्याडको लेफ्ट साइडमा गएर पनि क्लिक गर्न सक्नुहुन्छ। प्लस यहाँ तपाईँले B19 होइन के अरे C19 को के अरे C19 चाहिँ गर्नु होला है। मैले बिर्सेँ, मैले यहाँ C19 गर्नु होला। त्यसपछि D19
त्यसै ब्र्याकेट क्लोज गर्नु होला, त्यसै डिभाइड 2। यहाँ मैले दुईटालाई एड गरिरहेको छु, यो दुईटा एड गरेर डिभाइड बाई 2 गरिरहेको छु मैले। यो चाहिँ मिड भ्यालु निकाल्ने फर्मुला हो। त्यो त तपाईँलाई थाहा होला है, तपाईँहरूलाई आई थिङ्क थाहा नै होला है जस्तो लाग्छ मलाई। त्यसपछि अब सिएफ निकाल्नको लागि चाहिँ फर्स्टमा फ्रिक्वेन्सी लेख्नु तपाईँलाई। फर्स्टको के छ, फर्स्ट क्लास इन्टरभल फ्रिक्वेन्सी 10 छ, 10 नै लेख्नु होला। त्यसपछि 25 लेख्ने होइन, यसमा क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको त प्लस हुन्छ नि त, माथिको र तलको प्लस हुन्छ। यो 10 र यो 25 प्लस भएर तपाईँको यो यसमा आउने हो नि त होइन। अब 10 + 25लाई कसरी यहाँनिर यो गर्ने फर्मुलामा चाहिँ एक्जिक्युट गर्ने कसरी, यो एक्सेलमा छ भने फर्स्टमा इक्वल टु दिने, त्यसपछि यहाँनिर यो सेल कहाँ छ, B19 मा छ है, प्लस तलको यो सेललाई प्लस गर्नु होला, त्यसपछि इन्टर दिनु होला अनि सरर यसरी तान्दिनु होला। मेरो मिस्टेक भएछ फेरि यहाँनिर यो सेलमा होइन नि त, किनकि हामीले यो सेललाई चाहिँ हेर्नुपर्ने हुन्छ नि त। मैले यहाँ गरिछु, यो मेरो मिस्टेक भयो है। त्यही भएर इरर कहिले काहीँ इरर आउँछ, झुकिन्छ। लर्निङ बाई डुइङ अथवा ट्रायल एन्ड इरर मेथडबाटै सिक्नुपर्ने हुन्छ फर्स्ट टाइम सिक्दा चाहिँ। यहाँ इक्वल दिनु होला अनि यो सेललाई चाहिँ क्लिक गर्नु होला है। फेरि यो 10लाई कहिले काहीँ झुकेर यो 10लाई क्लिक गर्नुहुन्छ होला तपाईँले, यसलाई होइन यसलाई चाहिँ क्लिक गर्नु होला, त्यसपछि प्लस गर्नु होला। त्यसपछि यसको तलको यो के छ 25 छ नि, 10भन्दा तल के छ 25 छ, यसलाई क्लिक गर्नु होला। यो चाहिँ फर्मुलाको रुल है। फेरि यो क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्ने रुल छ। यो चाहिँ फेरि कसरी आयो भन चाहिँ त्यो एउटा यसको रुल्स हो क्या, त्यो नि इन्टर गर्नु होला, त्यसै यसरी ड्र्याग गर्नु होला तलसम्म। अब यो फ्रिक्वेन्सी भनेको त हाम्रो यन हो। अब यनलाई चाहिँ कसरी यनको टोटल निकाल्नुपर्ने हुन्छ हामीले क्यालकुलेटरमा त प्लस गर्थ्यो नि, यसमा चाहिँ अटो सम भन्ने हुन्छ। यहाँ माउसको पोइन्टरमा हेर्नु होला, यहाँनिर कहाँ छ मेरो माउसको पोइन्टर, यहाँ अटो सममा चाहिँ गएर गर्नु होला, डाइरेक्ट आउँछ। त्यसपछि चाहिँ हामीले अब मिडियनको लागि हामीले के गर्थ्यो, पोजिसन अफ मिन निकाल्थ्यौँ नि हामीले। पोजिसन अफ मिनको फर्मुला के छ याद होला तपाईँहरूलाई होइन, मिडियनको सरी के थियो पोजिसन अफ मिडियनको फर्मुला, पोजिसन निकाल्ने फर्मुला के थियो, n/2 थियो नि त। n/2 यहाँ साइड टर्म गर्थ्यौँ नि हामीले नम्बर अफ टर्म निकाल्न लागि चाहिँ। अब त्यही फर्मुला यसमा एक्जिक्युट गर्नु होला है, इक्वल टु दिनु होला। अब यन भनेको हाम्रो यो भने मैले भर्खर तपाईँलाई /2 गर्नु होला, यो आयो होइन 52.5 आयो। अब सिएफ जस्ट ग्रेटर देन 52.5, 52.5 भन्दा ठुलो के छ फ्रिक्वेन्सी 75 छ। त्यो 75लाई चाहिँ यहाँ लेख्नु होला। 75 कुन क्लास इन्टरभलमा छ, 23-30 को क्लास इन्टरभलमा छ नि त। क्लास लाइज 20-30 लाइज इन, यो यसरी लेख्नु होला तल। अब यो लेख्ने हुन्छ नलेख्ने हुन्छ केही फरक पर्दैन, यो क्लास लाइज इन यो लेख्ने केही फरकै पर्दैन। अब तपाईँले यसमा फर्स्टमा तपाईँले अब यल भनेको लोअर भ्यालु के छ, लोअर भ्यालु यसको यो 20-30 को 20 र 30 मा चाहिँ लोअर कुन छ हाम्रो 20 छ, यसमा 20 लेख्नु होला। एल भनेको लोअर भ्यालु जुन चाहिँ ग्रेटर हुन्छ नि, जस्ट ग्रेटर देन 52.5 भनेको त 75 हो। 75 को क्लास इन्टरभल 20-30 हो र 20-30 मा नि लोअर भ्यालु कुन हो 20 हो नि त एल भनेको छ। अब तपाईँले यसमा यस भनेको डिफ्रेन्स, यस अथवा यसलाई आई पनि भन्छ है। यस भनेको डिफ्रेन्स कतिको डिफ्रेन्स छ, 10 को डिफ्रेन्स छ नि त, 10, 20, 20, 30, 30, 40, 50, 60 10 को डिफ्रेन्स छ। त्यसै यफ भनेको फ्रिक्वेन्सी 20-30 क्लासको फ्रिक्वेन्सी कति छ, यहाँनिर 40 छ, यहाँ 40 लेख्नु होला। त्यसपछि सिएफ कति छ 20-30 को सिएफ 75, यसको तल हुन्छ नि त जहिले पनि सिएफ त जस्ट बिलो हुन्छ नि त, 35 छ नि त, यो 35 लेख्नु होला यहाँनिर। 35 लेखिसकेपछि अब हामीले फर्मुलामा जानुपर्ने हुन्छ मिडियन अथवा एमडी। अब चाहिँ हामी यसमा फर्मुलामा जान्छौँ। फर्मुला कुन फर्मुला याद होला तपाईँहरूलाई, म यो पनि सो गर्ने छु। फर्मुला यहाँनिर यल प्लस n/2 माइनस सिएफ बाई एफ इन्टु यस। यो फर्मुला चाहिँ हामीले एक्सेलमा चाहिँ एक्जिक्युट गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ एकदम धेरै
हेर्नु होला है, राम्रोसँग हेर्नु होला। यसमा चाहिँ कहिलेकाहीँ मिस्टेक हुन्छ क्या, ब्र्याकेटमै मिस्टेक हुन्छ। ब्र्याकेट कहाँ राख्ने, कुनामा राख्ने भनेर मिस्टेक गर्नुहुन्छ तपाईँले। फर्स्टमा 2टा ब्र्याकेट राख्नु होला। त्यसपछि यल भनेको यहाँ छ, यसलाई सिलेक्ट गर्नु होला। त्यसपछि प्लस गर्नु होला। त्यसपछि फेरि ब्र्याकेट अनि फेरि ब्र्याकेट गर्नु होला, डबल ब्र्याकेट फेरि यसमा। अनि n/2 भनेको त हाम्रो यहाँ पोजिसन अफ मिडियन भइगयो, यहाँ क्लिक गर्नु होला। त्यसपछि -CF, CF भनेको कहाँ छ, यहाँ छ, यसलाई क्लिक गर्नु होला। फेरि ब्र्याकेट क्लोज गर्नु होला। त्यसपछि डिभाइड गर्नु होला। अनि त्यसपछि चाहिँ तपाईँले एफ कहाँ छ, एफ भने यहाँ छ, एफमा क्लिक गर्नु होला। त्यसपछि फेरि ब्र्याकेट क्लोज गर्नु होला। अब त्यसपछि इन्टु गर्नु होला। अनि यस गर्छ नि हामीले, यस भनेको यो, यहाँ सिलेक्ट गर्नु होला। त्यसपछि फेरि ब्र्याकेट क्लोज गर्नु होला। यति गर्नु भइसक्यो, तपाईँले इन्टर गर्नु होला। यहाँनिर मेरो यहाँ के एरर भएछ एकछिन म हेर्छु है, लेट मी चेक। यहाँ डबल ब्र्याकेट दिनुपर्ने हुन्छ नि त लास्टमा पनि, मैले बिर्सिरहेको, लास्टमा पनि डबल ब्र्याकेट दिनुपर्ने हुन्छ है। एकदम रिमेम्बर गर्नु होला फर्मुला है। यहाँ फर्मुला म सो गर्छु, यो फर्मुलाले चाहिँ एकदमै हेर्नु होला, अथवा टिप्नु पनि होला ब्र्याकेट कहाँ मैले कतिवटा ब्र्याकेट युज गरेको छु है, त्यो राम्रोसँग हेर्नु होला। ब्र्याकेटमा मिस्टेक भयो भने नम्बर पनि मिस्टेक आउँछ र इरर पनि आउँछ है, अघि जस्तो मेरो ठ्याक्कै। अब मिडियनको भ्यालु, मिडियन त आयो, अब हामीले मिनतर्फ जान्छौँ हामी। मिनको लागि हामीले के गर्थ्यो, एफएम निकाल्थ्यौँ नि त हामीले, फ्रिक्वेन्सी इन्टु मिड भ्यालु, एफ इन्टु एम। अब एफएमको लागि हामीले त्यही फर्मुला इक्वल टु गर्ने, अनि एफ कहाँ छ यहाँ क्लिक गर्ने, इन्टु गर्ने, एम कहाँ छ यहाँ गर्छ, यहाँ जाने, इन्टर थिच्ने आयो। सर यहाँसम्म तानिदिनु होला। अब यति गरिसकेपछि तपाईँले यसको सम निकाल्नुपर्ने हुन्छ, सिलेक्ट गर्नु होला। अनि अटो सम कहाँ छ, यहाँ छ, यहाँ क्लिक गर्नु होला। यति, यो चाहिँ हाम्रो समेसन एफएम आयो। अब यहीँ गर्छु ल मिडियन, यहाँ गर्छु मिडियन, यहाँ चाहिँ गर्नु मिडियन, मिन चाहिँ सरी मिन। अब मिनको भ्यालु के होला याद गर्नु तपाईँले, समेसन एफएक्स/n हो नि त। अब इक्वल टु गर्नु, समेसन एफएक्स कहाँ छ, यहाँ छ हाम्रो समेसन एफएक्स, अघि भर मैले भनिसकेँ, डिभाइड बाई n। n भनेको हाम्रो यो हो नि त, n भनेको त यो हाम्रो फ्रिक्वेन्सीको टोटल भनेको नि n हो। त्यसपछि इन्टर गर्नु होला, यो मिन आयो। हो मिनको लागि त यति मात्रै होला सायद होइन, मिन निकाल्ने, समेसन एफएम/n गऱ्यो भने मिन आउँछ, अरू केही गर्नु पर्दैन। सो यति चाहिँ मैले भने मिडियन र मिन मैले यो भिडियोमा चाहिँ निकालेँ। नेक्स्ट फर्दर भिडियोमा चाहिँ मोड र स्ट्यान्डर्ड डेभिएसनमा निकाल्छ। यो क्वेसनमा यही एपिसोडहरू चाहिँ कन्टिन्यू हुन्छ है।